नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार 21.91 पोइन्टले झरेको छ, जुन चाहिँ 1.07% ले हुन आउँछ। आज हाम्रो बजार एउटा महत्त्वपूर्ण सपोर्टको लेभल नजिकै आउँदैछ, जुन चाहिँ 2000 को हाराहारीतिर छ, है एउटा मानसिक सपोर्ट। र अहिले चाहिँ हाम्रो बजार 2011.22 मा चाहिँ आइपुगेको छ। बजार बिचमा बढ्न पनि खोजेको थियो करिब 1 बजेतिर, तर त्यो वृद्धि चाहिँ खासै कायम हुन सकेन र फेरि एउटा सेलिङ प्रेसर आयो र बजार चाहिँ आज झरेरै टुङ्गेको छ। आजको दिनमा 29 वटा कम्पनीहरूको मूल्य बढेको छ भने 190 वटा कम्पनीहरूको मूल्य भने घटेको छ र 8 वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा यदि गर्छौँ भने चाहिँ फरवार्डको 4.57% ले बढेको छ। त्यस्तै आरएसडीसी यो पनि एउटा लघु वित्त रहेको छ, 4% ले बढेको छ। एसएलसीएफ 3.97, बीएचएल 3.71, जेएसएलबीबी पनि 2.07% ले बढेको छ। टप लुजरको कुरा यदि गर्छौँ भने एडीबीएलडीको डिभेन्चर यो चाहिँ एग्रिकल्चर डेभलपमेन्ट बैङ्कको चाहिँ यो चाहिँ एउटा डिभेन्चर रहेको छ। त्यस्तै युएसएचएल, एसआइजिएस2 एउटा म्युचुअल फन्ड रहेको छ। त्यस्तै जिआइएलबी र एलइसीमा चाहिँ नकारात्मक सर्किट चाहिँ लागेको छ, है। यो दुईटामा त नेगेटिभ सर्किटै लागेको छ भने यिनीहरू पनि त्यही रेन्जमा चाहिँ आज यिनीहरूको प्राइस झरेको छ। टप टर्नओभरको कुरा यदि गर्छौँ भने आइएलआई, एचडिएल, जेबिबिएल, एसएचएल, जिसिआइएलमा चाहिँ टर्नओभर एकदमै राम्रो देखिएको छ आज। अर्थात् इन्भेस्टरहरू यी कम्पनीहरूमा चाहिँ एकदमै धेरै इन्ट्रेस्टेड छन्। भोल्युम वाइज यदि कुरा गर्छौँ भने चाहिँ एसएइएफ, जेबिबिएल, एनएमबिएचएफ1, एनएमबी हाइब्रिड फन्ड एउटा म्युचुअल फन्ड रहेको छ। त्यस्तै एमएमएफ1 र आइएलआईको चाहिँ भोल्युम एकदमै ज्यादा आएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने आइएलआई, जिसिआइएल, एनआरएम, एमइएल, एचएलआईमा चाहिँ ट्रान्जेक्सन वाइज एकदमै धेरै कारोबार भएको छ। आज हेर्दै जाँदाखेरि भोल्युम चाहिँ 1.4 अर्बको आएको छ, जुन चाहिँ हिजो अस्तिभन्दा अलिकति धेरै हो, जुन चाहिँ एकदमै नकारात्मक। आज चाहिँ प्यानिक भएर सेल गरेको जस्तो देखिन्छ। आज टोटल ट्रेडेड स्क्रिप्ट भनेको चाहिँ 269 वटा रहेको छ। सेक्टर वाइज एकचोटि हेरौँ। सेक्टर वाइज ब्याङ्किङ इन्डेक्स 0.28 ले घटेको छ। डेभलपमेन्ट ब्याङ्क 0.93 ले घटेको छ। फाइनेन्स 0.64, होटल एन्ड टुरिज्म 1.85 ले घटेको छ। हाइड्रो पावर सबसे धेरै घटेको छ आज 2.34% ले। त्यसै गरी इन्भेस्टमेन्ट 0.98 ले झरेको छ। लाइफ इन्सुरेन्स भने 1.24% ले झरेको छ। त्यस्तै म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.65, माइक्रो फाइनेन्स इन्डेक्स भने 0.85, म्युचुअल फन्ड 0.21, नन लाइफ 1.59, अदर इन्डेक्स 1.57 ले घटेको छ। ट्रेडिङ इन्डेक्स 0.60 ले घटेको छ। आज सबै सेक्टरहरूको उत्तिकै योगदान रहेको छ आज बजार झर्नुमा। सबसे धेरै योगदान चाहिँ होटल एन्ड टुरिज्म, हाइड्रो पावर, लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङहरूको, त्यस्तै अदर इन्डेक्स, नन लाइफको, है। योगदान चाहिँ सामान्य बराबर देखिन्छ, समान रूपमा देखिन्छ भने थोरै योगदान दिने चाहिँ ब्याङ्किङ, डेभलपमेन्ट, हैन, त्यसै गरी इन्भेस्टमेन्ट, म्युचुअल फन्ड, यिनीहरूमा चाहिँ त्यस्तो खासै योगदान चाहिँ यसले दिएको चाहिँ छैन। अब लागौँ टेक्निकल चार्टतिर। टेक्निकल चार्टमा यदि हेर्छौँ भने एउटा महत्त्वपूर्ण सपोर्टको लेभलमा चाहिँ बजार आएको छ, है। र बारम्बार मैले भन्दै आउँदाखेरि चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि बजार खासै बढ्ने देखिँदैन। मैले पहिला पनि भन्दै आएको छु, 2-3 वटा भिडियोदेखि भन्दै आएको छु, है। यदि हामीले यसलाई ट्रेन्ड लाइन बनाउँछौँ, है, जस्तै मैले एउटा प्यारलल च्यानल यहाँ क्रिएट गरेँ भने कहाँ गयो प्यारलल च्यानल? यहाँबाट यदि क्रिएट गर्छु, यहाँबाट एकचोटि क्रिएट गरौँ प्यारलल च्यानल, अनि यहाँ हेर्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनमा चाहिँ बजार चलिरहेको छ कि अहिले। त्यस कारणले गर्दाखेरि एउटा सपोर्ट त अलरेडी यहाँ छ। यहाँ टेकेर बढ्यो भने एकदमै उत्कृष्ट हुन्छ र यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिने चान्सेस हुन्छ। यसलाई ब्रेकआउट नदिएसम्म चाहिँ हामीले ट्रेड अहिले लिन मिल्दैन, कन्फर्म गर्न मिल्दैन कि बजार अब बढ्छ नै भनेर। तर यदि
यसलाई ब्रेकडाउन दिन्छ भने चाहिँ यो बजार कम्तीमा पनि तपाईँको 1900 सम्म 1930 सम्म चाहिँ जाने देखिन्छ है अहिलेको लागि। 1800 सम्म जाला नजाला पछिको कुरा हो, तर अहिलेको लागि भने किन्ने किन्ने टाइम चाहिँ होइन यो है। ट्रेडर हुनुहुन्छ भने चाहिँ अहिलेको लागि चाहिँ किन्ने समय होइन। यदि यो ट्रेन्ड लाइनको ब्रेकआउट पोइन्ट पनि नजिकै रहेको छ है र सपोर्टमा पनि रहेको छ कि त्यस कारणले बढेर जाँदाखेरि यसलाई ब्रेकआउट दिन्छ भने हामी नयाँ खरिद गर्छौँ र भोलि योभन्दा तल जानु बित्तिकै हामीले छ भने सबै बरु सेल गरिदिउँ, तलतिर सस्तोमा किन्न पाइन्छ जस्तो चाहिँ मलाई लाग्छ। बाँकी तपाईँहरू आफ्नो एनालिसिस गर्न सक्नुहुन्छ। अब मेरै भरमा किन्नु चाहिँ मैले भनेको होइन, तर एनालिसिसले चाहिँ यस्तो भन्छ। अब इन्डिकेटर लगाएर हेरौँ। आरएसआई लगाएर यदि हेर्छौँ भने चाहिँ आरएसआई नेगेटिभ बेरिस जोनमा प्रवेश गरिसकेको छ। 40 भन्दा मुनि आइसक्यो, 38.36 मा आइसकेको छ। त्यसै गरी अर्को इन्डिकेटर लगाएर हेर्छौँ एमएसिडी भने एमएसिडी अनुसार के देखिन्छ भन्दाखेरि नेगेटिभ हिस्टोग्राम चाहिँ बढिरहेको छ नेगेटिभ एरियामा। त्यसले चाहिँ अझै टाइमसम्म बियरिस हुन सक्ने जनाउँछ। त्यसै गरी यदि हामी बोलिङ्गर ब्यान्ड हेर्छौँ भने चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार पनि लोवर ब्यान्डको नजिकै छौँ। यदि यहाँनिर क्यान्डल बन्न थाल्छ है, लोवर ब्यान्डको नजिक क्यान्डल बन्न थाल्छ भने यसले चाहिँ बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई घचेट्दै तलसम्म जाने सम्भावना हुन्छ। त्यस कारणले सबै एस्पेक्टबाट हेर्दाखेरि अहिले नेगेटिभ नै देखिएको छ। यदि यो प्यारलल च्यानलको ट्रेन्डलाई फलो यदि हामी गर्छौँ भने यसलाई ब्रेकआउट नदिएसम्म हामीले किन्न मिलेन, अथवा यहाँ आउँछ भने यसलाई ब्रेकआउट दियो भने त किन्ने कुरै आएन। यहाँबाट सपोर्ट लिएर माथि जान थाल्यो भने चाहिँ बरु हामीले सानो स्विङको लागि यहाँ खरिद गरेर फेरि यो ट्रेन्ड लाइनको माथितिर बेच्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिले सेल गर्दाखेरि नै उपयुक्त हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। यदि तपाईँले यतातिर सेल गर्नुभयो भने हेर्नु, यहीँ तल जाँदाखेरि चाहिँ मौका आउँदाखेरि चाहिँ खरिद गर्न नबिर्सुन्, किनभने यहाँबाट फेरि तपाईँले बेचेकै ठाउँमा फेरि बेच्नै पर्छ क्या। त्यसकारण फेरि होइन बढेर कन्फर्म हुन्छ र यतातिर बेचेकै प्राइसमा यहाँ किन्नुभयो भने त के फाइदा भयो र होइन। फेरि यसको यही ट्रेन्ड लाइनमा फलो गऱ्यो भने यहीँबाट फेरि झर्न थालिहाल्छ। त्यस कारणले हामीले ट्रेन्ड बुझ्नु एकदमै जरुरी छ कि, किनभने हामीले बेच्नु बित्तिकै बढ्दिने र किन्नु बित्तिकै घट्नुको कारण चाहिँ त्यो पनि हुनसक्छ। यदि हामी ट्रेन्डलाई कुनै फलो गरेर बजारले कुनै ट्रेन्ड फलो गरेको छ र हामीले त्यो ट्रेन्ड हेर्न सकेनौँ, चिन्न सकेनौँ भने जस्तो यहाँनिर तपाईँले आतेर सपोजलाई बेच्नुभयो अरे होइन, बेच्नुभयो जाँदै यहाँबाट बढ्न थाल्यो है, ट्रेन्डलाई त फलो गरेकै हो। तपाईँले बेचेकै अब यहाँनिर चाहिँ तपाईँले भरोसा नलागेर किन्नु भएन, मौका पनि पाउनु भएन, एक दिन सर्लक्क बढेर यहाँ पुग्यो भने तपाईँले बेचेकै प्राइसमा यहाँ किन्नुपर्छ कि होइन। यहाँनिर किन्नुभयो त्यति बेला त लोभ लाग्छ। किन्दाखेरि के हुन्छ भन्दाखेरि यो ट्रेन्डलाई फलो गर्दाखेरि त बजार यहाँबाट झर्छ। तपाईँले किन्नु बित्तिकै झरिदिन्छ क्या फेरि। किनभने तपाईँलाई मानसिक प्रेसर के हुन्छ भन्दाखेरि अस्ति मैले यही प्राइसमा बेचेको थिएँ, योभन्दा महँगो हालेर त म किन्दिनँ, बरु त्यही प्राइससम्म आयो म किन्छु भन्ने हुन्छ। तपाईँले बेचेकै प्राइसमा बरु आयो भने म किन्छु, तर महँगोमा त म किन्दिनँ भन्ने एउटा मानसिक त्यो हुन्छ। एज अ ट्रेडर चाहिँ हामीले त्यो ह्युमन बिहेभियरलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। हस् त आजलाई यति नै है। बजार अहिले नेगेटिभ नै देखिएको छ। अब केही दिन हामी हेर्छौँ बजार बढ्ने छाटकाट आयो भने मैले रेगुलर नेप्से डेली अपडेट लिएर आएकै हुन्छु। सो त्यही अनुसार तपाईँहरूले आफ्नो ट्रेड चाहिँ गर्न सक्नुहुन्छ। आफू पनि अलिकति अनुसन्धान र रिसर्च चाहिँ गर्नु होला। हस् त आजलाई यति नै। भोलिको भिडियोमा फेरि भेट्नेछु। धन्यवाद।